जहाँसम्म नेकपा एमालेको कुरा छ, नेकपा एमाले मैले भन्ने गरेको छु, यो एमाले भनेको राजनीति र संगठनको मात्रै कुरो होइन, यो एमाले भनेको सभ्यता र संस्कृतिको प्रतीक पनि हो। नेकपा एमाले भनेको समाजमा एउटा सही विचार, सही आचरण, सही व्यवहारको प्रतीक हो। त्यसकारणले हामी राजनीति त बोकेका छौँ, तर राजनीतिक कुरा मात्रै होइन, हामीले एउटा नयाँ सभ्यता, नयाँ संस्कृतिको पनि एउटा प्रतिनिधि बनेर भूमिका खेल्नुपर्ने आवश्यकता छ। यस हिसाबले हामीहरूले आफूलाई अगाडि बढाउनु पर्ने जरुरत छ। अहिले नेकपा एमालेसित सम्बन्धित भएर कुराहरू उठेका छन्। यति बेला एमालेले अगुवाई गरेको आन्दोलनमा एउटा गम्भीर प्रश्न चिन्ह उठेको छ। कहिलेकाहीँ साथीहरूले अघि मोदनाथ प्रसिद्धले भन्नुभयो, उहाँको आशय, उहाँको भावनालाई म सेल्युट गर्छु। फुटको पक्षमा जो हुन्छन् ती फुटवादीहरू मुर्दाबाद भन्नै पर्छ। फुटवादीहरूको पक्षमा उभिन सक्दैनौँ, तर कहिलेकाहीँ के हुन्छ भने फुटको विरुद्ध गरिरहँदा, एकताको पक्षमा लागिरहँदा उठेका विषयहरूको बारेमा विश्लेषण गर्ने कुरा कमजोर हुन पुग्दछ। सही र गलतहरू प्रकट हुन्छन्। यदि सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने कुरा भएन भने हामी अल्मलिन सक्छौँ। तपाईहरु हेर्नुभयो, अहिले नेकपा एमालेको अध्यक्ष, महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष प्रधानमन्त्री बन्नुभएको छ। कहीँबाट आएको होइन। एमालेको राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष केपी शर्मा ओली। अर्को महाधिवेशन आएको छैन। त्यही एमालेको अध्यक्ष भएको नाताले पार्टी एकता भइसकेपछि पनि उहाँ अध्यक्ष हुनुभयो। एउटा पार्टी दुईटा अध्यक्ष भयो, अनि अर्को महाधिवेशन भएको छैन। अर्को महाधिवेशनले अध्यक्ष को बन्ने भन्ने टुङ्गो भएको छैन। बीचैमा पार्टी अध्यक्षलाई धक्का मारेर हटाउने कोसिस गरिन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, यो काम कस्तो काम हो? राजनीतिक र सांगठनिक हिसाबले भन्ने हो भने यो राजनीतिक र सांगठनिक जीवनमा यो अपराधपूर्ण काम हो, जसलाई मुर्दाबाद भन्नै पर्दछ। एउटा निर्वाचित भएको अध्यक्ष भन्दैछ महाधिवेशन आओस्, महाधिवेशन पछि म फेरि अध्यक्ष हुन्न, तपाईहरु को हुने हो हुनुस्, मलाई मन्जुर छ। तर बीचमै धक्का मारेर हटाउन खोजिन्छ भने यस्तो कर्मलाई के भन्ने, यस्तो कामलाई के भन्ने? आज जुन परिणाम आएको छ हो यस्ता कामले भएको छ। हिजो 2074 सालको निर्वाचनमा अबको प्रधानमन्त्री केपी ओली भनेर देशभरिका कार्यकर्ताले, एमालेका कार्यकर्ता मात्रै होइन, त्यसबेला माओवादी केन्द्रले समेत पनि समर्थन गरेर केपी ओली प्रधानमन्त्री भनेर हामी जनताको बीचमा लग्यौं। प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्रीको एउटा कार्यकाल पूरा भएको छैन। बीचमै अब प्रधानमन्त्रीलाई अब धक्का मारेर हटाउने खालका कुराहरू हुन्छ। आफ्नो पार्टीको प्रधानमन्त्री हटाउने, अर्को पार्टीको सभापतिलाई प्रधानमन्त्री बन्देऊ भन्न जाने, यो काम कसले गर्यो? यो काम कसले गर्यो भनिरहनै पर्दैन, बुझ्छौँ हामी। हामीलाई थाहा छ यी कामहरू, यस्ता कामहरू गर्नेहरू गलत हुन् कि होइनन्, यसको बारेमा बोल्नै पर्छ। ती गलत हुन् भनेर तिनीहरूको विरोध र भण्डाफोड गर्नै पर्छ। यसले पार्टी एकतालाई कमजोर बनाउँदैन, यसले पार्टी एकतालाई सुदृढ बनाउँछ। हामीहरू त्यही पार्टी कमिटीका मान्छेहरू हौँ। हामीले अनेक पटक कोसिस गर्यौँ महाधिवेशन चैतमा गरौँ, चैतमा ढिलो हुन्छ भन्ने लाग्छ भने फागुनमै गरौँ, होइन फागुन पनि ढिलो हुन्छ भने माघमै गरौँ। महाधिवेशन गरेर अध्यक्ष को बन्ने हो त्यसको छिनोफानो गरौँ। महाधिवेशन नगर्ने, किन नगर्ने भन्दा महाधिवेशन हुनै सक्दैन भन्ने, तर बीचमै धक्का मारेर हटाउन खोज्ने, यो कस्तो हरकत हो? यही भयो कमरेडहरू। अनि प्रधानमन्त्री देश दुनियाँमा लोकप्रियता प्राप्त गरेको छ। प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले लोकप्रिय काम गर्यो भनेर विरोधीले समेत विरोध गर्न सकेका छैनन्।
यस्तो अवस्थामा आफ्नै पार्टीका भनिएका साथीहरू प्रधानमन्त्रीलाई धक्का मारेर हटाउँ भन्छन्, षड्यन्त्रपूर्ण कुरा गर्छन्, अविश्वासको प्रस्ताव ल्याउने कुरा गर्छन्, महाअभियोग लगाउने कुरा गर्छन्, अनि अनेक खालका आरोपहरू फतुरहरू लाउँछन्। अनि यसलाई के भन्ने? म यहाँहरूलाई के भन्छु भने आज हामी पार्टी एकताको सम्बन्धमा जुन संवेदनशील ढङ्गले एउटा धर्म सङ्कटमा परेको अनुभव गर्छु कतिपय साथीहरू, यहाँहरूलाई म जिम्मेवारीका साथ भन्न चाहन्छु, यस्ता कर्महरूको विरुद्धमा हामीहरू उभिनै पर्दछ। यो अहिलेको कुरा मात्रै भन्दिनँ, हिजो कुनै बेला नेकपा माले थियो, एमाले पनि बनेको थिएन। त्यस बेला सीपी मैनाली हुनुहुन्थ्यो पार्टीको महासचिव। सीपी मैनालीलाई हामीहरू त्यस बेला एउटा पौराणिक नायक जस्तो वायुपङ्खी घोडामा चढेर तरबार चलाउँदै हिँडेको महानायक राजकुमार जस्तो ठान्थ्यौँ। त्यस्तो बेलामा तिनै सीपी मैनाली पार्टीमा रहन नसक्ने स्थिति पैदा भयो। उहाँ पार्टी छोडेर अलग हुनुभयो, अलग ढङ्गले गुटबन्दीका कुराहरू क्रियाकलाप गर्न थाल्नुभयो। हामीहरू मध्ये कति बेला लाग्यो मेरा बाबै पार्टी कसरी चल्छ होला, अब हामी डुब्यौँ, यस्तो खालको लाग्यो। कतिपय राम्रा आश लाग्ने साथीहरू पनि पार्टी छोडेर गए, निराश भए, निष्क्रिय भए। तर कमरेडहरू यो कटु अभ्यास हुँदाहुँदै पनि के देखियो भने पार्टी नयाँ ढङ्गले उठ्यो, नयाँ ढङ्गले बन्यो। सीपी मैनालीको जो मिथक नायक भूमिका थियो त्यो ओझेलमा परेर गयो। आज पछिल्लो समयमा हामी हेर्छौँ 54 सालमा पार्टी विभाजन माले एमाले भयो, कति दुःखद प्रसङ्ग छ। त्यस बेला धेरै साथीहरू विभाजनको पक्षमा लाग्ने कुरा भयो, राष्ट्रवाद र राष्ट्रघातका कुराहरू उठे, होनहार साथीहरू विभाजित स्थितिमा लानुभयो। त्यस बेला कतिपय हामीलाई लाग्यो अब यो पार्टी कसरी चल्ला, कसरी रहला, सत्यानाश भयो भन्ने लाग्यो। साँच्चै चुनौती आयो, तर पनि सही विचारको पक्षमा दृढतापूर्वक उभिँदा विभाजन औचित्यपूर्ण थिएन, विभाजन औचित्यपूर्ण थिएन भनेर निष्कर्षमा पुग्यो। 3 वर्ष पनि लागेन र फेरि एमाले नयाँ ढङ्गले उठ्यो। आज हामी देख्दैछौँ जुन ढङ्गले पार्टी एकता गरिएको थियो माओवादी केन्द्र र एमालेको बिचमा, त्यो एकताले नेपाल कम्युनिस्ट पार्टी त बनायो, तर त्यो एकताभित्र अंशा पर्न थाले। अंशा त्यही अंशा परेको परिणामले यो चाहिँ झन्झन अप्ठ्यारोमा पर्दै गयो र आज यो अवस्थामा आयो। यसमा प्रश्नसित भन्न चाहन्छु दुईटा कुरा छ। दुईटा कुरा, यो एकता गरिरहँदा हिजो नेकपा माओवादी केन्द्रलाई नेतृत्व गर्नुहुने पुष्पकमल दाहाल प्रचण्ड, म पूर्व माओवादीका साथीहरूले भन्नुभएको म सम्झन्छु, उहाँ 33 वर्षसम्म पार्टीको प्रमुख हुनुभयो, कहिले प्रतिस्पर्धा गर्नु परेन, अन्तर्विरोधमा खेल्दै अगाडि बढ्नुभयो। उहाँको सूत्र छ ढाडमा टेकेर टाउकोमा हान्दै हान्दै अगाडि बढ्नुभयो, ढाडमा टेकेर अगाडि बढ्नुभयो। अर्कोतर्फ नेकपा एमाले भित्र लामो समयसम्म के रह्यो भने पार्टी सत्तामा रहने एउटा पक्ष थियो जसलाई माधव नेपालले अगुवाई गर्नुभएको थियो। पार्टी सत्ताको प्रयोग गरेर पार्टी सत्ता र राज्य सत्ताको जुन प्रयोग भइरहेको थियो, केपी ओली त प्रतिपक्षी जस्तो भएर बस्नु भएको थियो। हो, त्यो स्थिति चाहिँ एउटा मनोविज्ञान थियो। हिजो प्रतिपक्षमा बसेको व्यक्ति अहिले त हाई हाई भयो। उहाँले भन्नुहुन्छ केपी बा भन्छन् रे, कसैले कसैलाई बा किन भन्छ? बा भनिनको लागि त बा योग्य कुरा गर्नु पर्यो। बुढो हुने बित्तिकै पनि बा भनिँदैन। बा सुलभ व्यवहार देखेपछि मान्छेहरूले भावनात्मक ढङ्गले पनि भन्छन्। केपी ओलीले बा मलाई भने हो, बा भन्यो अरे, ठुलो कुर्सीमा बसेको छ, के भनेको? त्यो एउटा कुण्ठा, ईर्ष्या भाव, बदलाको कुरा। अब एमाले भित्र चाहिँ वास्तवमा अप्ठ्यारो स्थिति पर्यो भनिसकेपछि बस यो दुईटा प्रवृत्तिको गठबन्धन भयो। एउटा प्रवृत्ति अन्तर्विरोधमा खेल्ने, ढाडमा टेकेर टाउकोमा हान्ने, अर्को ईर्ष्या र कुण्ठा बोकेको प्रवृत्तिको बिचमा पार्टी एकतापछि जुन गठबन्धन भयो त्यसकै दुर्भाग्यपूर्ण परिणाम अहिले आएको हो।
त्यही दुर्भाग्यपूर्ण परिणामका कारण यो स्थिति हो। त्यसकारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने यो अप्रिय कुरा त हो, यो चुनौतीपूर्ण कुरा त हो। यसले भ्रम सिर्जना गरेको छ, दुःख पनि दुखित तुल्याएको छ हामीलाई। तर यो भ्रममा धेर अल्मलिनुपर्ने जरुरत छैन। म यहाँहरूलाई भन्न चाहन्छु यति बेला व्यक्तिगत कुरा होइन यो। केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले त्यसको पक्षमा दृढतापूर्वक उभिनुपर्ने अहिलेको आवश्यकता हो। यो चिजमा हामीहरू कहीँ अलमल गर्नुपर्ने जरुरत छैन। देश विकासको तपाईँ भन्नुहोस्, म त अचम्म लाग्छ। केन्द्रीय कमिटीको बैठक बस्छ 2076 साल माघमा, मिति भनिदिन्छु 2076 साल माघको दोस्रो हप्तामा बैठक बस्छ। बैठकले सर्वसम्मतिले निर्णय गर्छ सरकारले गरेका राम्रा कामहरू यी हुन् भनेर। त्यसको 1 महिना 2 महिना बित्न पाउँदैन, फेरि सुरु हुन्छ। त्यहाँबाट स्थायी कमिटीको बैठक बस्छ। त्यो स्थायी कमिटीको बैठक 77 साल असार 10 गतेदेखि भदौ 26 गतेसम्म 80 दिनभन्दा ज्यादा बैठक बस्छ। बैठकले सर्वसम्मतिले निर्णय गर्छ। अनि त्यसको 2 महिना हुन पाउँदैन, प्रचण्डजीले आरोप पत्र लगाउनुहुन्छ 19 पेजको। त्यो आरोप पत्र केपी ओली नेकपा एमालेको अध्यक्ष, अब अध्यक्ष हुन लायक मात्रै होइन, प्रधानमन्त्री हुन लायक पनि छैनन्, पार्टी सदस्य हुन लायक पनि छैनन् र फौजदारी अभियोग लगाएर दण्डित गर्नुपर्ने यस्तो खालको आरोप लगाइन्छ। यसलाई के भन्यो? हामीले भन्यौँ, म पनि अन्तिम समयमा मैले पनि प्रचण्डजीलाई गएर भने 2 घण्टा कुरा गरेको केपीकोबाट आफै जानुभयो र भन्नुभयो उही खुमलटारमा हाम्रो पार्टीभित्र आन्तरिक समस्या होला, यो एकता हाम्रो लागि प्रिय छ, तर तपाईँले जुन खालको अभियोग लगाउनु भएको छ यो तपाईँ फिर्ता लिनुहोस् र हामी आन्तरिक समस्यामा छलफल गरेर कसले के छोड्ने गरौँला। उहाँले त्यसबेला हुन्छ जस्तो भन्नुभयो, तर राष्ट्रपतिजीकोमा महाअभियोग, राष्ट्रपतिलाई महाअभियोग, अविश्वासको प्रस्ताव ल्याउनको लागि राष्ट्रपतिकोमा पुग्नु। यसलाई के भन्ने हो? भएको कुरा यो हो। त्यसकारणले म सबैलाई भन्न चाहन्छु, यो सबै उस्तै हुन् भन्ने अर्थले बुझ्नु हुँदैन। सबै फुटवादी हुन्, सबैले गुटबन्दी गरे भन्ने हिसाबले पनि बुझ्नु हुँदैन। हो, कमी कमजोरी भएका होलान्, तर त्यो कमी कमजोरी आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई हटाउने अनि अर्को पार्टीको सभापतिलाई बाहिरबाट आएर ठाडै खुट्टा जानेर लौन प्रधानमन्त्री बनिदिनु पर्यो। अहिले पनि किस्तीमा राखेर अनुरोध गरेको गरे हुनुहुन्छ उहाँहरू। अहिले प्रचण्डजीलाई हामीले भनेका छौँ, तपाईँ विचित्रको अवस्थाबाट माथि उठ्नुहोस्। तपाईँ एकातिर विरोध गर्नुहुन्छ सरकारको, तर विश्वासको मत समर्थन छैन भनेर फिर्ता लिनुहोस् न। समर्थन छैन भनेर फिर्ता लिनुहोस्। उहाँ फिर्ता लिनुहुन्न, किनभने फिर्ता लिने बित्तिकै त्यसले पार्ने असर उहाँले बुझ्नु भएको छ। हामीले भन्छौँ फिर्ता लिनुहोस्। प्रधानमन्त्रीजीले विश्वासको मत लिनुहुन्छ, समर्थन हुन्छ, ठिक छ, भएन भने उहाँ राजीनामा दिनुहुन्छ। यो राजीनामा दिएपछि संविधान अनुरूप नयाँ सरकार बन्ने प्रक्रिया प्रारम्भ हुन्छ। किन समर्थन फिर्ता नलिएको? किन शेरबहादुरजीसित साउती गर्न गएको? किन अरू पार्टीहरूसित साउती गर्न गएको? म यही मञ्चबाट भन्न चाहन्छु, हिम्मत छ भने फिर्ता लिनुहोस्। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत माग्नुहुन्छ। तपाईँलाई इच्छा छैन नदिनुहोस्, तर प्रक्रियाबाट जानु पर्यो कि परेन? प्रक्रियाबाट जानु पर्यो। यो चिज हामी भनिरहेका छौँ। त्यस कारणले अहिले पनि एकताको कुरा गर्नुहुन्छ साथीहरू। एकता प्रिय कुरा हो, एकता गर्नै पर्छ, तर एकता भनेको विचारमा आधारित, नीतिमा आधारित, निष्ठामा आधारित हुनु पर्यो एकता। नत्र भने यो एकता प्रिय कुरा त हुन्छ, एकताको प्रिय चर्चा हुन्छ, तर त्यो एकताले जीवनलाई बदल्न सक्दैन। यी गलत कुरालाई गलत भन्नु पर्यो। तपाईँ भन्नुहोस्, कहीँ पनि केपी ओलीले राम्रो कुरा गर्छन्, कहीँ पनि एक वचन त्यो नेकपा हुन्जेल
त्यसको प्रशंसामा त्यसको पक्षमा कहीँ कतै बोलिँदैन। यो मैले भनिरहँदा म आफूलाई पनि बडो नमजा लागेको छ, अचम्म छ। चुच्चे नक्सा छापियो, देशभरिका पार्टीहरू मिलेर एक ठाउँमा ल्याएर हाम्रो अतिक्रमित भूमि फिर्ता लियो। त्यसको बारेमा नेकपाको कोही नेता राम्रो गरे प्रधानमन्त्रीले उनको अगुवाईमा सक्रियतामा पहल गरिदिनुमा भयो भन्ने कुरा बोलिँदैन। अनि विकास निर्माणका कुराहरू अगाडि आउँछन्, त्यसको पक्षमा केही बोलिँदैन। यो भएको के हो? कुन रोगले ग्रसित हो साथीहरू? यस्तो भएपछि कसरी चल्छ? चलेन। त्यही भएको। अब म यहाँलाई भन्न चाहन्छु, साँच्चै यो एकता नचल्ने हो भने अब जुन ढङ्गले अगाडि जानुपर्ने हो त्यो अगाडि बढ्ने प्रक्रियामा हिम्मत गर्नु पर्यो। अहिले तमासा कस्तो देखिएको छ भने केपी ओलीले नेतृत्व गरेको एमाले एकतिर, यता माधव नेपालदेखि लिएर सबै पार्टीहरू एकतिर बसेर कसरी पराजित गर्ने त्यही धन्दा सुरु भएको छ। कहिले बुढा नीलकण्ठमा, कहिले खुमलटारमा संयुक्त बैठकहरू हेर्नुहोस् त, कसरी ढाल्ने। हामी नम्रतापूर्वक भन्न चाहन्छौँ, संसदीय प्रक्रियाबाट आउनुहोस्, ढाल्नुहोस्। एकमा हामी नम्रतापूर्वक सुनेको, तपाईँहरू आफ्नो समर्थन हिजो जुन दिएको थियो त्यो समर्थन औपचारिक ढङ्गले संसदीय प्रक्रिया अनुरूप फिर्ता लिनुहोस्। त्यो समर्थन फिर्ता लिनुहोस्, कोही बात छैन। प्रधानमन्त्रीले विश्वासको मत माग्नुहुन्छ, इच्छा लाग्छ दिनुहोस्, इच्छा लाग्दैन नदिनुहोस्। प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्छ, ठिक छ। पाउनु भएन भने राजीनामा दिनुहुन्छ। अनि जानुपर्ने यही तरिका हो कि होइन? यो सबैको लागि हामीले भने। अनि खोजेको के हो? त्यसकारणले अहिले जो सङ्कट सिर्जना भएको छ, हामीले राजनीति हिजो पार्टी एकता गर्दा पनि अरू कुराहरू थिएनन्। मेरो एउटै कुरा थियो, हाम्रो देश गरिब हुनै नसक्ने देश, हाम्रो देश गरिब हुनै नपर्ने देश गरिब भयो। यसको एउटा कारण के थियो भने राजनीतिक अस्थिरताले गर्दा हामीले सुशासन दिन सकेनौँ। त्यसकारणले राजनीतिक अस्थिरता अन्तको लागि एउटा जनपक्षीय शक्ति, प्रगतिशील शक्ति, वामपन्थी शक्ति एकताबद्ध भएर आयो भने राजनीति स्थायित्व हुन्छ, आर्थिक विकास र समृद्धि हुन्छ, समाजमा अराजकता हुँदैन, विदेशीहरूले थिचोमिचो गर्ने हेप्ने कुरा अन्त हुन्छ। हो, यही आवश्यकताले हामी दुई पार्टीहरू एक बनेका थियौँ। अनि यो राजनीतिक स्थायित्वमाथि आँच पर्ने कुरा, पुर्याउने कुरा किन गरेको? के कारणले गरेको हो? अनि प्रधानमन्त्री र सरकार बदल्ने। तपाईँलाई म सुरुदेखि म सरकारमा छु, यसमा मैले देखेको छु। वास्तवमा पार्टीको सचिवालय बैठक के हुन्थ्यो त्यो कुरा? त्यो सचिवालयको बैठकमा म इमानसित जस्ताको तस्तै भनिदिन्छु तपाईँहरूलाई, अरू कुनै देश विकासका एजेन्डामा छलफल हुँदैन, नहुने। मन्त्री को राख्ने, राजनीति नियुक्ति के हुने, राजनीति नियुक्तिमा कसका मान्छे को पर्ने, हिसाब किताब यही भन्दा पनि घिन लाग्छ। अझ पछि त साँच्चै भन्ने हो भने सेयर खोज्ने, सेयर। माधव नेपालजी भन्ने एमाले भित्र मेरो कति मत आएको थियो, त्यो मतको आधारमा हिस्सेदारी चाहिन्छ, सेयर चाहिन्छ भन्ने। तपाईँहरूलाई पत्याउन गाह्रो भयो होला। अचम्मको कुरा, प्रचण्डजी यही भन्ने। कम्युनिस्ट पार्टीमाथि जनताको अपेक्षा आशा कहाँ छ? उहाँहरूको त हिसाब किताब यही छ। त्यो माइनर मौका परे तपाईँलाई म देखाइदिन्छु। त्यो नेकपाको सचिवालयको बैठकका कार्यसूचीहरू, एजेन्डाहरू, उहाँहरू के राखे, दिक्क कुनै विषयमा नै। यस्तो खालको अवस्था भएपछि व्यवहार कसरी चल्छ? व्यवहार चलेन। वास्तवमा त्यसले गम्भीर सङ्कट ल्यायो।
पछिल्लो समयमा त जब मुलुकको प्रधानमन्त्री र पार्टी अध्यक्षमाथि जो देश दुनियाँमा एउटा सम्मानित भूमिकाका कारण परिचित छन् ती अध्यक्ष र प्रधानमन्त्रीको बारेमा आफ्नै पार्टीका निश्चित नेताहरूले फौजदारी अभियोग लाग्ने हिसाबका आरोपहरू लगाउँछन्। मिटिङमा बोलीचालीमा झ्वाकझ्वाकमा बोलेको होइन, लिखित रूपमा बैठकमा प्रस्तुत गर्छन्। त्यो कति संगीन हो भन्नुहोस् त, कति गम्भीर हो। यस खालको कुरा भएपछि स्थिति बिग्रियो। अब अहिले प्रधानमन्त्रीले भन्नुहुन्छ ताजा जनादेशमा जाउँ न। ठिक छ नि त, म असंवैधानिक, म निरङ्कुश, म स्वेच्छाचारी, जनताको बिचमा जानुहोस् तपाईँहरू, म सधैँभरि शासन गर्छु त भनेको छैन। जब यो गजेङ बजेङ भयो भने ताजा जनादेशमा जाउँ, ताजा जनादेशमा जाउँ। जनतामा गएर तपाईँहरू यसरी मेरो विरोधमा बोल्नु होला। केपी ओली यस्तो हो, केपी ओलीले नेतृत्व गरेको सरकार यस्तो हो भन्नुहोस्। तपाईँहरू जनताको विश्वास जित्नुहोस्। हुँदैन ताजा जनादेशमा नजाने रे। निर्वाचन आयोगमा गएर निर्वाचन आयोगलाई धम्की के दिने भने खबरदार निर्वाचनको कार्यक्रम गरौँला। यस खालको कुरा भएपछि ताजा जनादेशमा नगएर अहिले संसद चलेको छैन, हेरिरहनु भएको छ। संसद त आयो, पुनर्स्थापित भयो। के हो त संसदको काम? अहिले संसदको काम दिवंगत पूर्व सांसदहरूलाई श्रद्धाञ्जली दिने र अन्त हुने, यही धन्दा चलिरहेको छ। अहिले सभामुख जी के गर्नुहुन्छ भने फलानु बेला हुनुभएको सांसदको दुःखद निधन भयो, श्रद्धाञ्जली, फिनिस। यस खालको काम चल्दैछ। संसद पङ्गु जस्तो बनेको छ। यस्तो बिजुलिएको अवस्थामा ताजा जनादेशमा जानुभन्दा अर्को कुनै उपाय छैन। सही र गलत के हुन् त्यो अब जनताको बिचमा गएर त्यसको छिनोफानो हुनुपर्छ। यस हिसाबले अब हामीहरूले मानसिक, भौतिक र सङ्गठनात्मक रूपले आफ्नो तयारी गर्नुपर्छ। अघि बमबहादुरजीले केही प्रस्तावहरू राख्नु भएको छ। म यो तपाईँहरूको यो भेलामा अब विधिवत रूपले यो मुक्ति समाजको केन्द्रीय समिति, यो महाधिवेशन राष्ट्रिय सम्मेलन आयोजक कमिटी, यो भेलामा तपाईँको उपस्थितिमा महाधिवेशन आयोजक कमिटीको औपचारिक घोषणा गर्नुपर्छ। अघि उहाँले जो सुनाउनु हो, देशका सबै ठाउँमा यसको सङ्गठनात्मक गतिविधि बढ्नु पर्यो। म बमबहादुरजीलाई धन्यवाद भन्न चाहन्छु। अब निश्चित वर्किङ क्यालेन्डर, कुन महिनामा के गर्ने भनेर त्यसको टुङ्गो हुनु पर्यो। अब तपाईँहरू केही समयभित्र 77 जिल्लामा यसका सबै खालका शाखाहरूलाई तपाईँहरू पुनर्गठित गर्नुहोस्। त्यो भनेको जिल्ला सम्मेलन आयोजक कमिटी बनाउने र केन्द्रीय सम्मेलन र राष्ट्रिय सम्मेलन आयोजक कमिटीका सदस्य साथीहरूलाई कामको जिम्मा दिएर 77 जिल्लामा, मान्नुहोस् भदौ 15 देखि 20 सम्म 77 जिल्लामा यो मुक्ति समाजका कमिटीहरू बनिसक्नुपर्छ। यो योजना उहाँले जुन प्रस्तुत गर्नुहुन्छ त्यो योजना बोकेर जानुपर्ने जरुरत छ। काम गर्नको लागि तपाईँहरूले एउटा आफ्नो ठाउँमा केन्द्रीय सचिवालय, केन्द्रीय कार्यालय यस्तो व्यवस्थित गर्ने। कतिपय साथीहरू परिएला नपरिएला त्यसमा धेरै चिन्ता नगर्नु होला। कोही बात छैन, राष्ट्रिय सम्मेलन हुन्छ, नमिलेको कुरा छ भने त्यहाँ मिलाउँला। तपाईँहरूले एकताबद्ध भएर आफ्नो सङ्गठनलाई पुनर्जीवन दिने हिसाबले अगाडि बढ्नुपर्छ। यो काम यही भेलाबाट सम्पन्न होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। जहाँसम्म नेकपा एमालेको कुरा छ, यो एमाले कतिपय बेलामा हन्डर ठक्कर खाँदै फेरि उठ्छ, फेरि अगाडि बढ्छ र नेकपा एमाले यसको झन्डा कहिले पनि हामी झुक्न दिने छैनौँ। एमाले राजनीति र सङ्गठन मात्रै होइन, यो सभ्यता र संस्कृति पनि हो।